शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभप्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै राजन रुचालको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल जेठ 3 गते शनिबार, मे 16 तारिक सन् 2020, नेपाल सम्मत 1140 ज्येष्ठ कृष्ण पक्षको नवमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सरकारको नीति तथा कार्यक्रम कृषि र स्वास्थ्यलाई प्राथमिकता, बाँझो जमिनमा खेतीलाई प्रोत्साहन, सबै अस्पतालमा महामारीको उपचार, स्थानीय तहमै रोजगारी सृजना गरिने। सरकारले लिम्पिया धुरा सहितको नयाँ नक्सा जारी गर्ने, ब्यासका गोठहरूमा भारतीय सैनिकको अखडा, मेचीपारी पनि BOP स्थापना। 25 जिल्लामा फैलियो कोरोना, संक्रमितको संख्या 267 पुग्यो। कोरोना महामारी साम्य भए लगत्तै लोकसेवाको परीक्षा हुने। कोरोना भाइरस नियन्त्रणमा काम गर्न नसकेको भन्दै ब्राजिलका स्वास्थ्य मन्त्रीको राजीनामा। अमेरिकामा व्यवसाय पुनः सञ्चालन सम्बन्धी निर्देशिका जारी। विश्वभर कोरोना संक्रमित 17 लाख निको भए। र ओलम्पिक आयोजकलाई IOC को सहयोग। इङ्ल्यान्डमा अर्को साताबाट क्रिकेट खेलाडीले अभ्यासमा फर्कन पाउने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सुरुमा नीति तथा कार्यक्रमको प्रसङ्ग। विगतमा महत्वाकांक्षी पूर्वाधार योजना तथा दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने लक्ष्य अघि सारेको सरकारले यस वर्ष स्वास्थ्य पूर्वाधार, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिएको छ। कोभिड-19 को महामारीका कारण अर्थतन्त्रमा गम्भीर असर पार्नुका साथै जीवन रक्षामै नयाँ चुनौती थपिएपछि सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा केही क्षेत्रमा प्राथमिकता बदलेको हो। मुलुकको दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्यसहित तीव्र गतिमा अघि बढेका बेला कोभिड-19 महामारीको चपेटामा परेकाले त्यसमा व्यवधान आएको तथा विकासको आकांक्षा र गतिमा धक्का पुगेको सरकारको निष्कर्ष छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय संसदमा पेश गर्नुभएको वार्षिक नीति तथा कार्यक्रममा अर्थतन्त्रको क्षति कम र नेपालको स्वास्थ्य नीतिमै पुनः प्राथमिकीकरण गर्ने जनाइएको छ। गत वर्ष सरकारले 4 वर्षभित्रै 10% भन्दा बढीको आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी योजना सहितको कार्यक्रम ल्याएको थियो। तर यस वर्ष त्यस्ता महत्वाकांक्षी लक्ष्य राखिएका छैनन्। दोहोरो अङ्कको वृद्धिको सट्टा मुलुकको आर्थिक वृद्धिलाई ऋणात्मक हुनबाट जोगाउन चुनौतीपूर्ण रहेको नीति तथा कार्यक्रमले संकेत गरेको छ। आर्थिक गतिविधि कम भई राजस्व संकलनमा ठूलो धक्का लागेर स्रोत अभाव हुन थालेकाले सरकारले आउँदो वर्षका लागि नयाँ ठूला कार्यक्रम ल्याएको छैन। वाम घोषणा पत्रमा समावेश रेल र पानी जहाजका कार्यक्रमलाई भने निरन्तरता दिइएको छ। स्वास्थ्य र रोजगारी बाहेकमा धेरैजसो पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको छ। बेरोजगारहरूको सम्भावित पंक्तिलाई व्यावसायिक कृषि, बृहत भौतिक पूर्वाधार, स्थानीय पूर्वाधार, साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, निर्माण र सेवा क्षेत्रमा परिचालन गरिनेछ।
संसदमा 2.5 घण्टाभन्दा बढी समय लिएर राष्ट्रपतिले वाचन गर्नुभएको नीति तथा कार्यक्रममा नयाँ लोकप्रियतामुखी कार्यक्रम र नाराहरू विगतका तुलनामा कम छन्। यस वर्ष नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने नारालाई प्राथमिकता दिइएको छ। सरकारले बाँझो जमिन खेर जान नदिने रणनीति पनि लिएको छ। भूमि बैंक स्थापना गरी खाली जमिनलाई सदुपयोग गर्ने सरकारको नीति छ। सबै खाली जमिनलाई खेर जान नदिने र कृषियोग्य भूमिको पूर्ण उपयोग गरी सघन खेती प्रणालीका माध्यमबाट ठूलो परिमाणमा कृषि उत्पादन गर्ने नीति कार्यक्रममा कार्यान्वयनमा ल्याइनेछ भनिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा भनिएको छ आगामी आर्थिक वर्षमा कृषि क्षेत्रमा थप आधुनिकीकरण, यान्त्रिकरण र विशिष्टीकरण गर्दै उत्पादकत्व तथा उत्पादन वृद्धिमा जोड दिइनेछ। भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गरी करार तथा व्यावसायिक सहकारी र सामूहिक खेती गर्न वा समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउन प्रेरित गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। भूमि, पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन भूमि बैंकको स्थापना गरिनेछ। भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गरी करार तथा व्यावसायिक खेती, सहकारी खेती र सामूहिक खेती गर्न वा समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउन उत्प्रेरित गरिनेछ। पूर्वाधारमा पुरानै कार्यक्रमले प्राथमिकता पाएका छन्। विमानस्थल बुटिक बनाइने लगायतका कुरा। मिलम्ची खानेपानी छिट्टै आउने भनिएको छ भने विदेशी लगानीकर्तालाई आकर्षित गरिने पनि नीति तथा कार्यक्रममा भनिएको छ। सरकारले मुलुकभरका राष्ट्रिय स्तरका अस्पतालको पूर्वाधार विकास, सेवा विस्तार, जनशक्ति व्यवस्थापन, सेवाको समतामूलक पहुँच र गुणस्तरीयतालाई प्राथमिकता दिँदै स्वास्थ्य सुविधालाई वडा स्तरसम्म पुर्याउने नीति अगाडि सारेको छ। स्वास्थ्य सेवामा निजी क्षेत्रलाई थप प्रबल बनाउँदै लैजाने नीतिमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो आर्थिक वर्ष 77-78 का लागि संसदको संयुक्त बैठकमा पेश गर्नुभएको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्र विशेष प्राथमिकतामा परेको छ। सरकारले भूगोल र जनसङ्ख्याका आधारमा प्रत्येक स्थानीय तहमा 5 देखि 15 शैय्याको अस्पताल बनाउने रणनीति अघि सारेको छ। प्रयोगशाला सहितको केन्द्रीय र प्रादेशिक सरुवा रोग परीक्षण अस्पताल स्थापना गर्ने कार्यक्रम घोषणा गरिएको छ। सरकारले दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धारलाई थप सुविधासहित विस्तार गर्ने भएको छ। आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सुविधा थप गरिने बताउनु भएको हो। 2075 साल पुसदेखि लागू भएको आकस्मिक निशुल्क हवाई उद्धार सेवाबाट हालसम्म 102 जना जोखिम अवस्थाका गर्भवती तथा सुत्केरीको उद्धार भइसकेको भन्दै सरकारले यसलाई थप सुविधासहित विस्तार गर्ने राष्ट्रपतिले बताउनुभयो। राष्ट्रपति भण्डारीले उत्थान कार्यक्रम मार्फत उद्यमशीलता, विकास, वित्तीय पहुँच वृद्धि, प्रविधि सहयोग र उत्पादित वस्तुको बजारीकरणमा सहयोग गरी महिला सशक्तिकरणमा सहयोग गर्ने पनि बताउनु भएको छ। यस्तै सबै स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र स्थापना गर्ने पनि सरकारले तयारी गरेको छ। यस्तै सरकारले कोभिड-19 महामारीले आन्तरिक र अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी गुमाएका युवालाई स्थानीय तहमै रोजगारी उपलब्ध गराउने नीति पनि लिएको छ। ठूला अनियमितता र नीतिगत भ्रष्टाचारमा आँखा चिम्लिएको सरकारले नीति तथा कार्यक्रममा भने भ्रष्टाचार नियन्त्रणका चर्का नारा अघि सारेको छ। हिजो संसदको दुवै सदनमा राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर हुने उल्लेख छ। सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले नै नीति तथा कार्यक्रममा असन्तुष्टि जनाएका छन्। पुरानै कार्यक्रमको निरन्तरता भएको र नयाँ कार्यक्रम आउन नसकेको नेताहरूले बताएका छन्। स्वास्थ्य क्षेत्रमा प्राथमिकताका साथ कार्यक्रमहरू आउनुपर्नेमा त्यस्तो नदेखिएको पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका काङ्ग्रेस सांसद गगन थापाको भनाइ छ। यो वर्ष मसँग पैसा कम हुन्छ, पैसा कम हुँदै गर्दा पनि मैले अब स्वास्थ्यमा ठुलो डिपार्चर गर्छु। स्वास्थ्य र शिक्षा दुईटा कुरा चाहिँ राज्यको नै जिम्मेवारीको कुरा हो। सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउने कुराको सन्दर्भमा गएको वर्ष 5% जति हामीले करिब बजेटको खर्च गरेको, म कम्तीमा 4 गुणा बढी स्वास्थ्यमा खर्च गर्छु। तर त्यो खर्च गर्नुलाई मैले अरू एरियामा, अरू सेक्टरमा यो वर्ष कम खर्च गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले सहनुपर्छ। यसरी आएको भए ल यो वर्ष चाहिँ सरकारले अरू क्षेत्रमा कटौती गरेर यहाँ गर्ने भयो भन्ने एउटा विश्वास हुन्थ्यो, हैन? त्यो कहीँ के पनि छैन। सत्तापक्षकै सांसद पनि नीति तथा कार्यक्रमप्रति पूर्ण रूपमा सन्तुष्ट छैनन्। पूर्व श्रम मन्त्री समेत रहनुभएका नेकपाका सांसद गोकर्ण विष्टले नयाँ कार्यक्रम खासै आउन नसकेको टिप्पणी गर्नुभयो। फेरि पनि पुरानै कार्यक्रमको निरन्तरताकै रूपमा आएका छन्। रोजगारीको क्षेत्रमा, श्रमको क्षेत्रमा लगायत अरू धेरै क्षेत्रमा म फेरि पनि भन्न चाहन्छु कि मास स्केलमा रोजगारी सिर्जना गर्ने गरी बजेट विनियोजन हुन सक्यो भने यसले केही प्रतिफल प्राप्त गर्छ। अन्यथा विगतमा कहिलेकाहीँ के हुने गरेका छौँ भने नीति कार्यक्रममा धेरै विषयहरूलाई सम्बोधन गर्ने, धेरै विषयहरू आउने, तर त्यसमा आवश्यक बजेट विन्यास नभएर नीति कार्यक्रममा आएका कुराहरू बजेटमा प्रतिबिम्बै नहुने, कार्यान्वयनमै आउन नसक्ने अवस्था पनि देखा परेको छ।
नीति तथा कार्यक्रममा सरकार चुकेको र बजेटमा मौका रहेको पूर्व 3 जना अर्थमन्त्रीहरूले विश्लेषण गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले परम्परावादी ढङ्गले यो पनि गर्छु र त्यो पनि गर्छु भन्ने तरिकाले नीति तथा कार्यक्रममा आएको टिप्पणी गर्नुभएको छ। त्यस्तै पूर्व अर्थमन्त्री समेत रहनुभएका डाक्टर रामशरण महत, जो कांग्रेस नेता पनि हुनुहुन्छ, उहाँले सङ्कट समाधान गर्ने सूत्र छैन, सरकारको आत्मप्रशंसा मात्रै धेरै भएको नीति तथा कार्यक्रममा भनेर टिप्पणी गर्नुभएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट सङ्कट मोचन र पुनरुत्थानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सत्तारूढ नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा हिजो नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि अध्यक्ष दाहालले नीति तथा कार्यक्रम राम्रो भएको तर कार्यान्वयनमा चुनौती रहेको प्रतिक्रिया दिनुभएको हो। संघीय संसद भवनमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै दाहालले नीति तथा कार्यक्रममा आफ्नो समर्थन रहेको तर कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, चुनौती कार्यान्वयनको छ, मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने मुलुकले राम्रो गति लिनेछ। माघ 9 गते पहिलोपटक नेपालमा कोरोना देखिएको थियो। केही समयसम्म त्यसको प्रभाव र विस्तार खासै नदेखिए पनि पछिल्ला दिनमा भने संक्रमण तीव्र बन्न पुगेको छ। हालसम्म यो 25 जिल्लामा पुगिसकेको छ। शुक्रबार थप 18 जनामा कोरोना पुष्टि भएसँगै कुल संक्रमितको संख्या 267 पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा बढी तराईका जिल्ला प्रभावित देखिएका छन्। प्रदेश नम्बर 1 मा भोजपुर, झापा र उदयपुरमा कोरोना संक्रमित भेटिएका छन्। प्रदेश 2 मा रौतहट, धनुषा, सर्लाही, बारा, पर्सा, महोत्तरी र सप्तरीमा यो रोग देखा परिसकेको छ। बागमती प्रदेशका मकवानपुर, भक्तपुर, काठमाडौँ र धादिङमा कोरोना संक्रमित पाइएका छन्। गण्डकी प्रदेशमा बागलुङ, पूर्व नवलपरासीमा पनि यो रोग देखिएको छ भने प्रदेश नम्बर 5 मा रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, दाङ र पश्चिम नवलपरासीमा जिल्लामा संक्रमित देखिएका छन्। त्यस्तै सुदूरपश्चिमा प्रदेशमा कैलाली र कञ्चनपुरमा संक्रमित भेटिएका छन्। कर्णाली प्रदेशमा भने अहिलेसम्म कोरोना देखिएको छैन। सबैभन्दा बढी प्रभावित हुनेमा प्रदेश नम्बर 5, 2 र 1 रहेको तथ्याङ्कले देखाएको छ। संक्रमण पहाडी जिल्लामा समेत फैलिँदै जाने खतरा रहेको राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। लकडाउनमा पनि मानिसहरूको आवत जावत सबै जिल्लामा लोकीसिपी भएको र लकडाउन खुकुलो पारेको बेलामा पनि आवत जावत बढेपछि यसको संक्रमणको जोखिम बढेको पनि टिप्पणीहरू भइरहेका छन्। यस्तै स्वास्थ्य मन्त्रालयले भने यसको नियन्त्रणका लागि मानिसहरू घरमै बस्नुपर्ने र घरमा बसेर मात्रै नियन्त्रण गर्न सकिने, विशेष गरी जो अस्पताल जानुपर्ने बिरामीहरू छन् अत्यावश्यक नभइकन अस्पताल जान नहुने बताएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नियमित पत्रकार सम्मेलनको क्रममा यस्तो बताउनु भएको हो। आफूलाई अत्यावश्यक अवस्थामा स्वास्थ्य संस्था अस्पताल जानु नै पर्ने हुन्छ। आफूलाई जटिल समस्या नपर्दासम्म घरैबाट भर्चुअल माध्यमद्वारा आफ्ना चिकित्सक स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गरेर सेवा लिन सक्ने स्थिति रहँदासम्म दीर्घरोगीहरू जसले निरन्तर रूपमा औषधि खाइराख्नु भएको छ उहाँहरू थप जटिलमा हुनुहुन्न भने उहाँहरूले आफ्नो औषधिहरू कन्टिन्यू गरिराख्नु पर्ने हुन्छ। विभिन्न उमेर समूहका र विभिन्न दीर्घरोगीहरू थप जोखिममा हुने भएकोले अत्यावश्यक सेवामा मात्र अस्पताल स्वास्थ्य संस्था जान हामी अनुरोध गर्छौं। लोकसेवा आयोगले पहिलो चरणमा परीक्षा भएका र विज्ञापन खुलाएका सबै पदको परीक्षा कोभिड-19 को महामारी साम्य भएपछि लिने भएको छ। लोकसेवाको परीक्षा के हुने हो भन्ने अन्योल भइरहेका बेला आयोगले महामारी साम्य भए लगत्तै स्थगित परीक्षा लिने जानकारी गराएको हो। लोकसेवा आयोगका प्रवक्ता गीता कुमारी हुमागाईले आयोगले लिन बाँकी पदको परीक्षा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारी शान्त भएपछि लिने बताउनु भएको छ। पहिलो चरणमा परीक्षा भएका र आयोगले फारम बुझेका सबै परीक्षा नियमित रूपमा हुने पनि उहाँले जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा व्यावहारिक एकतामा समस्या खेपिरहेको नेकपा, ल हामीहरूले जे गर्यौं अब चाहिँ हामीहरूले देशलाई देखाउने हो भन्ने ढङ्गले जाने हो भनेदेखि अहिले सम्भावना नै सिद्धिएको छैन। सरकारले लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्ने, ब्यासका गोठहरूमा भारतीय सैनिकको अखडा, मेचीपारी पनि BOP स्थापना लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। जग्गा खरिद सम्बन्धी सिलबन्दी बोलपत्र आह्वानको सूचना। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 6 स्थित एन्टिभेनम उत्पादन तथा अनुसन्धान केन्द्र नेपाललाई सर्लाही जिल्लाको लालबन्दी नगरपालिकाभित्र पूर्वी सिमाना फुलजोर खोला, पश्चिमी सिमाना लखनदेही खोला र दक्षिणी सिमाना महेन्द्र राजमार्गभित्र 5 देखि 10 बिघा क्षेत्रफल जग्गा चाहिएको हुँदा जग्गा बिक्री गर्न इच्छुक जग्गा धनी व्यक्ति वा जग्गा खरिद बिक्री गर्ने रजिस्ट्रार कम्पनी, फर्म वा सङ्घ संस्थाहरूले सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
यसबारे विस्तृत सूचना 2077 जेठ 1 गतेको कान्तिपुर दैनिक पत्रिकामा प्रकाशित गरिएको र लालबन्दी नगरपालिकाको कार्यालयसहित 17वटै वडा कार्यालय तथा यस आयोजना कार्यालयको सूचना पाटीमा समेत टाँस गरिएको बेहोरा जानकारीका लागि अनुरोध छ। थप जानकारीको लागि फोन नम्बर 046 50 17 49 वा 01 44 81 598 तथा मोबाइल नम्बर 98 512 55 738 मा सम्पर्क गर्नुहोला। कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार, बाल विवाह लगायतका विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिनु आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाह्य व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा अपाङ्गता लगायत कुनै पनि किसिमको हिंसाको जोखिममा रहेका बालबालिकालाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौँ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, संरक्षण विषयगत क्षेत्रको तर्फबाट प्लान इन्टरनेसनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। सरकारले भारतीय अतिक्रमणमा परेको नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गर्ने र कूटनीतिक पहल मार्फत उक्त भूमि फिर्ता ल्याउने प्रतिबद्धता जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो संघीय सदनमा पेश गर्नुभएको वार्षिक नीति तथा कार्यक्रममै नक्सा जारी गर्ने र भूमि फिर्ता ल्याउने विषय उल्लेख गरिएको हो। भारतले लिपुलेक क्षेत्रमा सडक निर्माण गरेपछि भूमि फिर्ता ल्याउन दबाव बढिरहेका बेला सरकारले यस्तो प्रतिबद्धता जनाएको हो। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो, त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ, नीति तथा कार्यक्रममा भनिएको छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिने र ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। तर भारतका सेना प्रमुख मनोज मुकुन्द नरवेणले भने नेपालले अरू कसैको इसारामा पिथौरागढ लिपुलेक सडकको विरोध गरेको आरोप लगाउनु भएको छ। नयाँ दिल्ली स्थित सुरक्षा तथा रणनीतिक मामिलाको थिङ्क ट्याङ्क मनोहर परिकर रक्षा अध्ययन एवं विश्लेषण संस्थानले हिजो गरेको कार्यक्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। ब्यासका छारुङ र तिङ्कर गाउँका बासिन्दाले 2018 साल अघिसम्म तिस्ली, कालापानी र पडाव स्टेसनमा भेडीगोठ राख्ने गरेका थिए। ती ठाउँमा अहिले भारतीय सुरक्षा फौज रहेको छ। स्थानीय बासिन्दा गाउँबाट तिस्ली, पडावमा एक बास बसेर दोस्रो दिन ताक्लाकोट पुग्ने गरेका थिए। व्यापार बाहेकको समयमा भेडा, बाख्रा र चौरी, झुप्पु तिस्ली क्षेत्रमै चरणका लागि लैजाने गर्थ्यौँ। छारुङका भजन सिंह ऐतवालले सुनाउनु भएको छ। ब्यासका बुढापाका अहिले पनि कालापानीमा तिस्ली भन्छन्। त्यस ठाउँको नाम भारतीय सैनिक बसेपछि मात्रै कालापानी रहेको उनीहरूको भनाइरहेको छ। यस्तै नेपाली सेनाको एउटा टोली गोडेटो बाटो निर्माणको सम्भाव्यता अध्ययन गर्न बिहिबार दार्चुलाको घाटी बगर इलाकामा पुगेको छ। गाउँलेहरूले हिँड्न समेत नपाएका कारण बाटो निर्माण थाल्ने योजना अनुसार सेना त्यहाँ पुगेको बताइएको छ। यस्तै झापाको अन्तिम सीमाबिन्दु मेचीपारी पनि सशस्त्र प्रहरीको बोर्डर अब्जर्भेसन पोस्ट BOP स्थापना गरिएको छ। भारतको अतिक्रमणमा परेको तत्कालीन महेशपुर गाविसमा पर्ने मेचीपारी गाउँमा सरकारले अस्थायी BOP राखेर पहरा दिन थालेको हो। सरकारले देशभरका सामुदायिक विद्यालय र क्याम्पसमा उच्च गतिको इन्टरनेट सुविधा पुर्याउने लक्ष्य राखेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै विद्यालय र क्याम्पसहरूमा सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने बताउनुभयो। अनलाइन शिक्षाका लागि सरकारले शिक्षण संस्थालाई प्रविधि मैत्री बनाउँदै विद्युतीय शिक्षण सामग्री उत्पादन गर्ने नीति कार्यक्रममा उल्लेख छ। शिक्षित बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्रको आधारमा सुरुवाती पुँजी उपलब्ध गराउने भनिएको छ। शिक्षा नीति 2076 अनुसार अघि बढ्ने राष्ट्रपति भण्डारीले प्रतिबद्धता जनाउनु भएको छ। जनशक्ति अभाव रहेका क्षेत्रमा अध्ययन अध्यापन केन्द्रित गर्ने कार्यक्रम अघि सारिएको छ। विभिन्न विषय क्षेत्रको विशेषज्ञ जनशक्तिको उत्पादनका लागि उच्च शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउने पनि उहाँले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षभित्र साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ।
वैदेशिक रोजगार बोर्डले विदेशमा अलपत्र परेका कामदारलाई खाद्यान्न उपलब्ध गराउन 4 देशमा रहेका नेपाली दूतावासलाई 70 लाख रुपैयाँ पठाएको छ। बोर्डले मलेसिया, संयुक्त अरब इमिरेट्स, UAE, साउदी अरब र बहराइन स्थित नेपाली दूतावासलाई रकम पठाएको हो। बोर्डको निर्णयअनुसार साउदीमा 25 लाख, UAE-मा 20 लाख, बहराइनमा 15 लाख र मलेसियामा 10 लाख रुपैयाँ पठाइएको बोर्डका निर्देशक एवं सूचना अधिकारी दिनबन्धु सुवेदीले CIN-लाई जानकारी दिनुभयो। गन्तव्य देशमा कम्पनी र सम्बन्धित निकायले नहेरेका कामदारका लागि मात्रै यो रकममा खाद्यान्न सहयोग गर्ने अधिकार दूतावासलाई दिएको पनि उहाँले बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डले दूतावासको माग अनुसार रकम पठाएको हो। कोरोना संक्रमण नियन्त्रण गर्न चालिएको कदमबाट असर परेका कामदारलाई खाद्यान्न सङ्कट हुन नदिने खाडी तथा मलेसिया सरकारले प्रतिबद्धता पनि जनाउँदै आएका छन्। सरकारले बन्दाबन्दीको स्वरूप परिवर्तन गर्ने तयारी गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको हिजो बसेको बैठकले जेठ 5 गतेपछि बन्दाबन्दीको स्वरूप परिवर्तन गर्ने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर बन्दाबन्दीको स्वरूप परिवर्तन गर्ने तयारी गरेको समितिका सदस्य समेत रहनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिनुभयो। समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेका क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी स्वरूप परिवर्तनको तयारी गरेको उहाँले बताउनुभयो। लकडाउनको 5 गते पछि कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरली अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्ने तर्फ कमिटी अगाडि बढ्यो। समितिले अध्ययन वा अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर बन्दाबन्दीका कारण नेपालमै रहेका नागरिकलाई चार्टर्ड फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। सचिव बिडारीले लकडाउनका कारण जापान जानबाट रोकिएका 600 र हङकङको परिचय पत्र प्राप्त नागरिकलाई स्वास्थ्य परीक्षण अध्यागमन प्रक्रिया पूरा गरी पठाउने निर्णय भएको पनि जानकारी दिनुभयो। सरकारले 5 गतेदेखि काठमाडौँ उपत्यकामा समेत अत्यावश्यक बाहेकका सबै कार्यालय बन्द गर्ने तयारी गरेको छ। तपाईलाई कोरोनाको चिन्ता लागेको छ? सरकारले लकडाउन जारी राखेपछि केही अप्ठ्यारो परेको पनि होला। मनमा कुनै प्रश्न र जिज्ञासा पनि होलान्। कोरोना बारेका यिनै खसखस मेटाउन कोरोना क्याप्सुल तयार भएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै होला यो कोरोना, घरै बसी जितिन्छ। कोरोनाको यो 19औं क्याप्सुल हो। यो क्याप्सुलमा 2टा डोज छन्। दुवै डोजहरू कोरोना महामारी नरोकिएसम्म जिन्दगीको गतिलाई कसरी सहज र सरल बनाउन सकिएला भन्ने सल्लाह दिने उद्देश्यले बनाइएका छन्। कानका लागि तयार पारिएका कोरोना क्याप्सुलका आजका दुवै डोज दिँदै हुनुहुन्छ सेन्टर फर मोलिक्युलर डायनामिक्स नेपालका बायोटेक्नोलोजिस्ट डाक्टर समीरमणि दीक्षित। हेर्नुहोस्, अहिले हामीले संसारभरिको तथ्याङ्क खेलाउने हो भने एकदमै संक्रमित देशदेखि लिएर अब भर्खर सुरुवात भएको देशहरूलाई हेर्दै जाने हो भने उत्कर्ष भनेको तेस्रो महिनामा हुँदो रहेछ र चौथो महिनादेखि घट्ने क्रमले व्यापकता पाउँदो रहेछ। भनेपछि पहिलो भन्दा पनि दोस्रो तेस्रो केस सुरु भएदेखिको तेस्रो महिनामा गएर एकदम उत्कर्षमा पुग्दो रहेछ भने चौथो महिनादेखि बिस्तारै घट्ने क्रम भएर 5औं र 6औं महिना जाने एक किसिमले हेऱ्यो भने अब पहिलेको अवस्था भन्दा नजिकै पुग्दो रहेछ सुरुवातको अवस्था भन्दा। त्यसले गर्दा चाहिँ हामीले समग्रमा सुरुदेखि केही हदसम्म अन्त्य त नहुने र अन्त्य पुग्ने ठाउँ चाहिँ 6 महिना बिचको समय हुँदो रहेछ र चौथो महिना चाहिँ घट्ने क्रम जारी। चाइना 6औं महिनामा पुग्यो, चाइनामा अब झन्डै सकियो भने हुन्छ हामीले। त्यसै गरी अब कोरियामा झन्डै सकिन्छ। अब युरोप अमेरिकामा अर्को 1 महिना पछाडि सकिने क्रमले निरन्तरता पाउँछ। घट्ने क्रममा छौँ संक्रमितहरू र मृत्युदर त्यो ठाउँ हेरेर हुँदो रहेछ। भारतमा अहिले अझै पनि बढ्ने क्रम छ, तर जति व्यापक हुन्छ र जति डरलाग्दो हुन्छ भनेको त्यो चाहिँ भारतमा हुन सकेको छैन। देश हेरिकन हुन्छ जहाँ धेरै सुरुवातमा सुरु भयो, हामीभन्दा अगाडि सुरु भयो, त्यहाँ हामीभन्दा छिटो सकिन्छ भने अब हाम्रोमा चाहिँ नि 3-4 महिनामा सकिने क्रमले निरन्तरता पाउँछ। विश्व स्वास्थ्य सङ्गठनले पनि हिजै कोरोना भाइरस हामीहरू माझ अब जिन्दगीभर नै बस्न पनि सक्छ है भन्ने उहाँहरूले सम्भावना देखाउनु भएको छ। त्यो अब संसारभरिलाई लागू हुन्छ होइन। यसले चाहिँ यसो हेर्दा चाहिँ यो हाम्रो फ्लू साधारण मौसमी रुवाखुरी लगाउने भाइरस इन्फ्लुएन्जा कहीँ बाटो जान लाग्छ देखिन्छ। जुन अब इन्फ्लुएन्जा त त्यत्रो वर्षै हामी माझमा छ होइन। त्यसले गर्दाखेरि त्यो
हो भने हामीले अब आउँदा दिनहरूमा हाम्रो जुन पहिले गरेको काम कार्यभन्दा अलिकति फरक किसिमले गर्न थाल्नुपर्छ। जस्तै उदाहरणको लागि लकडाउनको अवस्थामा छौँ हामीहरू, तर पनि तरकारी त किन्न जान्छौँ हामीहरू। त्यो बेला के गर्छौँ, हामीहरू मास्क लाउँछौँ, हामीहरू सकेसम्म खाली हातले छुँदैनौँ, तरकारीहरू छोयो भने घर ल्याएर धुन्छौँ, बाहिर गएर भित्र घर छिर्दाखेरि हात धुने सेनिटाइजर लगाउने गर्छौँ होइन, मास्क लाउँछौँ र हामीहरू सकेसम्म धेरै बेर उभिरहँदैनौँ, त्यहाँ कुराकानी गरेर चिया चर्चो गरेर बस्दैनौँ हामीहरू होइन। यही कुराहरू हुन् हामीले जुन चाहिँ नि चाहे लकडाउन खोलिसकेपछि पनि अब आउँदा महिनाहरूमा पनि विद्यालयहरूमा पनि यही हाम्रो एउटा बानी चाहिँ नि अब यसरी बसाल्नु जरुरी हुन्छ। भौतिक दूरी राखिरहने होइन, त्यसै गरी हामीहरूले मास्क लाउने भिडभाडमा, अनि धेरै ठुल्ठुलो जमघटहरू नगर्ने, समय समयमा हात धुने, सेनिटाइजर लाउने, खोक्दाखेरि मुखमा रुमालमा अथवा कुइनमा खोक्ने, यस्ता कुरा चाहिँ नि हामीले अबका दिनहरूमा र भ्याक्सिन यानि कि खोप उपलब्ध नभएसम्म चाहिँ नि यही तरिकाले हामीले अगाडि लग्नुपर्ने हुन्छ। लकडाउन अवधि लम्बिँदा भाइरसको संक्रमण कम होला, तर यसलाई रोक्न सकिँदैन। यसको औषधि र उपचार पनि छैन। त्यसैले भाइरससित लड्दै जिन्दगीको यात्रा जारी राख्ने सल्लाहका लागि डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद। कोरोना संक्रमणबाट जोगिएर जिन्दगी अघि बढाउने सल्लाहसँगै कोरोना क्याप्सुलका आजका सबै डोज सकिए। लौ त कोरोनाको अर्को क्याप्सुलमा पर्सि बिहान फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशको खबर। कोरोना भाइरस नियन्त्रणमा काम गर्न नसकेको भन्दै ब्राजिलका स्वास्थ्य मन्त्रीले राजीनामा दिनुभएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणमा सरकारले गरेका निर्णयहरू चित्त नबुझेको पनि उहाँले बताउनु भएको छ। अमेरिकाका स्वास्थ्य अधिकारीहरूले व्यवसाय पुनः सञ्चालन सम्बन्धी निर्देशिका जारी गरेका छन्। निर्देशिकामा कुनै पनि व्यापार व्यवसाय तथा कार्यालय पुनः सञ्चालन गर्नु पूर्व के कुरामा ध्यान दिने र के प्रक्रिया पूरा गर्ने भन्ने बारेमा उल्लेख गरिएको छ। विश्वभर नै कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3,08,000 नागेको छ। कोरोनाका कारण 46,19,000 भन्दा धेरै संक्रमित भएका छन् भने 17,54,000 मानिस उपचारपछि निको भएर घर फर्किएका छन्। र विश्व व्यापार संगठन WTO का महानिर्देशक रोबर्टो अजिभिडोले आफ्नो कार्यकाल 1 वर्ष बाँकी छँदै पदबाट राजीनामा दिनुभएको छ। अमेरिका चीनबीच व्यापार तनाव जारी नै रहेका तथा कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रमा व्यापक असर पारेको अवस्थामा उहाँले आफ्नो व्यक्तिगत कारण देखाउँदै राजीनामा दिनुभएको हो। अब खेल खबर। सरकारले उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्ने घोषणा गरेको छ। सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्ने विषय समेटिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC ले कोरोना महामारीका कारण $800 मिलियन अमेरिकी डलरको आपतकालीन कोष खडा गर्दै सहयोग गर्ने घोषणा गरेको छ र इङ्ल्यान्डका क्रिकेट खेलाडीहरूले अर्को साताबाट व्यक्तिगत रूपमा अभ्यासमा फर्कन पाउने भएका छन्। साझा खबरमा अब नेकपा एकीकरणको 2 वर्षको कुरा। तत्कालीन एमाले र माओवादी मिलेर नेकपा गठन भएको आज 2 वर्ष पूरा भएको छ। यसबीचमा पार्टी एकीकरणको काम सकिएको भनिए पनि शीर्ष तहमा दुई पार्टीको छनक देखिने क्रम बढेको छ। पार्टी एकीकरणको 2 वर्षमा देखिने चित्र कस्तो छ? साथी लील प्रकाश चन्दले विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गर्नुभएको छ। एकताको बेलामा नै ठुल्ठुला भूलहरू भए। पहिलो भूल त यही भयो कि उनीहरूले विचार सिद्धान्त देशलाई हिँडाउने बाटो सम्बन्धमा छलफलै गरेनन्। खालि सत्ता बाँडचुटको मात्र छलफल गरे। घोषणा पत्रमा यी कुरा थिए, त्यो लागू नै भएनन्। कहिलेसम्म पुरा गर्छ कि भन्ने जस्तो छाँटकाट देखिन्थ्यो, कहिलेदेखि पुरा हुँदैन कि भन्ने तर्फ तपाईँले पनि सोच्न थाल्नु भयो त? वैचारिक एकता भएन, सैद्धान्तिक एकता भएन, कार्यक्रमगत एकता भएन, यो स्वार्थगत सत्ताको एकता भयो भनेर टिप्पणी गरेको थिएँ त्यतिखेर। वैचारिक र कार्यक्रमगत एकता भनेको चाहिँ कस्तो प्रकारको हुन्थ्यो? कम्युनिस्ट पार्टीको मुख्य काम त नेपाल बदल्नु हो नि। दुवै कम्युनिस्ट पार्टी नै थिए। फेरि कुरा त नेपाल बदल्नु हो नि। उनीहरूले नेपाल हामी आएदेखि यसरी रूपान्तरण गर्छौँ भनेर जो भनिआएका थिए जनतालाई, त्यो कुरा त अब व्यवहारमा लागू गरेर देखाउनु हो नि। त्यो शिक्षामा कसरी, त्यो कृषिमा कसरी, त्यो उद्योगमा कसरी, विचार भनेको त्यसमा आउनु पर्यो। कुरा नमिलेको केमा? कुर्सीमा मात्रै हो। जब मान्छेले काम गर्न थाल्छ एकता भइहाल्छ। मान्छे जब काम हुँदैन, खाली दिमाग सहित
तानका घर भन्छ नि, फलानु काम किन भएन तैँले गर्दाखेरि भन्ने हुने भयो नि त। झगडा भएको कुरा के कारणले हो त भने एउटा त आफूले लेखेको काम नगर्दाखेरि झगडा सुरुवात भयो। 2 वर्ष बित्दै गर्दाखेरि यसको समय रेखा बनाउने हो भने कुन समयसम्म पार्टी एकीकरण प्रक्रिया सन्तोषजनक रूपमै थियो, कहाँदेखि बिग्रियो भन्ने चाहिँ तपाईँलाई के लाग्छ? त्यसरी मैले हेर्ने गरेको छैन टाइमलाइन बनाएर। नेतृत्व चाहिँ सांस्कृतिक रूपान्तरणतिर आफै नलागेर हो। त्यो भनेको कस्तो रूपान्तरण आवश्यकता छ? सांस्कृतिक रूपान्तरण भनेको नेतृत्व स्वच्छ हुनु पर्यो। अब नेतृत्व स्वच्छ भयो भने कि तलका मान्छेहरू भ्रष्टाचार गर्न डराउने हो। नेतृत्व अनैतिक काम गर्न थाल्यो नेतृत्व आफैले, कहिले सांसदहरूको किनबेच गरिया छ, यति होल्डिङ्सको घटनाहरू आएको छ। पार्टी एकीकरणकै बेलामा 2 पाइलटले यो विमानलाई गन्तव्यमा पुर्याउनेछन् भनेर पनि नेताहरूले भाषणबाजी गर्नुभयो। पाइलटमा समस्या हो कि अथवा यो विमानमा समस्या हो? पाइलटमै समस्या हो नि। 2वटा पाइलट गर्नु नि बोलो यो, किनभने एउटा प्रधानमन्त्री भइसकेपछि अर्को पार्टी चलाउन दिए भइहाल्छ। दुवैलाई विश्वास भने जस्तो हो नि यो त। तेस्रो तहका नेता कार्यकर्ताहरूले अग्रसरता लिएर पार्टी एकता प्रक्रियालाई राम्रोसँग अगाडि बढाउन सक्छन् कि सक्दैनन्? डोटेका कार्यकर्ताहरू अलिकति जागरुक भएर ल हाम्रो पार्टी धेरै नै बिग्रन लाग्यो, बचाउनु पर्छ भनेर आँटेर नेताहरूलाई खबरदारी गरेर आउने हो। नेतालाई या त सुध्रिनको लागि या त सत्ता छोड्नको लागि चुनौती दिने हो भनेदेखि बाटो यहाँ छ। त्रुटिहरू देखियो, त्यो त्रुटि सच्याएर एकीकरणलाई अझ बलियो बनाउँदै अगाडि जाने जस्तो स्थिति देखिन्छ कि छुटिने स्थिति देखिन्छ? अब अहिले चाहिँ एउटा ठुलो अवसर आएको थियो यो कोरोना भाइरसको संक्रमण भएर। ठुलो चुनौती पनि हो, ठुलो अवसर पनि हो। त्यसमा गतिलो काम गरेर देखाएदेखि मान्छेले बाँकी कुराहरू बाँकी समय भुल्ने थियो पनि होला। तर यसै बीचमा पनि त पार्टीभित्रको झगडा कुन तहसम्म पुग्यो र कहाँसम्म अहिले स्थायी समितिको बैठक नै बस्न सकिरहेको छैन। सीमा अतिक्रमणको कुरा आइरहेको छ नि, त्यो पनि एउटा ठुलो अवसर हो। अब यो अवसरलाई उनीहरूले काममा बदलेर ल हामीहरूले जे गर्यौं अब चाहिँ हामीहरूले देशलाई देखाउने हो भन्ने ढङ्गले जाने हो भनेदेखि अहिले सम्भावना नै सिद्धिएको छैन। तर जुन छाँटकाँट देखिरहेछ अब यहाँदेखि सिद्धिन्छ। अब विश्लेषक श्याम श्रेष्ठ सीआईएनसँग कुराकानी गर्नुहुँदै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रम कृषि र स्वास्थ्यलाई प्राथमिकता, बाँझो जमिनमा खेतीलाई प्रोत्साहन, सबै अस्पतालमा महामारीको उपचार, स्थानीय तहमै अब रोजगारी सृजना गरिने। सरकारले लिम्पिया धुरासहितको नक्सा जारी गर्ने, ब्यासका गोठहरूमा भारतीय सैनिकको अखडा, मेचीपारी पनि बीओपी स्थापना। 25 जिल्लामा फैलियो कोरोना, संक्रमितको संख्या 267 पुग्यो। कोरोना महामारी साम्य भए लगत्तै लोकसेवाको परीक्षा हुने। कोरोना भाइरस नियन्त्रणमा काम गर्न नसकेको भन्दै ब्राजिलका स्वास्थ्य मन्त्रीको राजीनामा, अमेरिकामा व्यवसाय पुनः सञ्चालन सम्बन्धी निर्देशिका जारी। र ओलम्पिक आयोजकलाई आयुषीको सहयोग, इङ्ल्यान्डमा अर्को साताबाट क्रिकेट खेलाडीहरूले अभ्यासमा फर्कन पाउने। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। राजधानी दैनिकबाट कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन छ। यहाँ श्रीमान श्रीमती जस्ता देखिने 2 जना व्यक्ति छन् जो पत्रिका पढिरहेका छन्। हिजो मात्रै नीति तथा कार्यक्रम सार्वजनिक भयो सरकारको, त्यही कुरा देखाइएको छ। लकडाउनमा पनि राष्ट्रपतिको तामझामपूर्ण सवारी भनेर त्यहाँ पत्रिकामा लेखिएको छ। राष्ट्रपतिले भिडियोबाटै नीति तथा कार्यक्रम घोषणा गर्न सक्ने, सार्वजनिक गर्न सक्ने भनेर कतिपयले सुझाव पनि दिएका थिए, तर त्यस्तो भएन। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। तामझामपूर्ण सवारी भएको कुरालाई व्यङ्ग्य गर्दै तल चाहिँ यस्तो लेखिएको छ। शर्मानाक सरकारी तमासा के हुनु नि? शीतल निवास 2 बानेश्वर भ्रमण। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र गीताजी मौर्य बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।